नमस्ते साथीहरु, यदि तपाईं पहिलो पटक आइपीओ मेरो शेयरबाट भर्दै हुनुहुन्छ भने मोबाइल अथवा कम्प्युटरबाट कसरी आइपीओ भर्ने, साथै मेरो शेयरबाट आइपीओ भएको नतिजा कसरी हेर्ने जस्ता विषयहरूमा जानकारी दिनेछु। यसको लागि सबभन्दा पहिले तपाईँ आफ्नो नजिकको ब्याङ्कमा गएर डिमेट खाता खोलाई मेरो शेयरको आवेदन दिनुपर्दछ। त्यसपछि ब्याङ्कले मेरो शेयरको लगइन डिटेल्सहरू जस्तै युजर नेम, पासवर्ड र सिआरएम नम्बर तपाईँको इमेलमा पठाउनेछ। अब सोही लगइन डिटेल्सहरू यहाँ राखेर लगइन गर्दा यस्तो इन्टरफेस देखिनेछ। यहाँ एप्लाई फर इस्यु ट्याब अन्तर्गत तपाईँले अहिले एप्लाई गर्न मिल्ने आइपिओहरूको लिस्ट देखिरहनु भएको छ भने करेन्ट इस्युको ट्याबलाई थिच्दा हाल खोलिएका सम्पूर्ण आइपिओहरूको लिस्ट देख्नुहुनेछ। एप्लिकेसन रिपोर्टको ट्याबलाई थिच्दा हामीले एप्लाई गरेको लेटेस्ट आइपिओहरूको विवरण देखिनेछ। ओल्ड एप्लिकेसन रिपोर्टको ट्याबलाई थिच्दा हामीले विगतका दिनहरूमा भरेका सम्पूर्ण आइपिओहरूको विवरण देखिनेछ। कुनै पनि कम्पनीको अर्डिनरी सेयरमा आइपिओ एप्लाई गर्नको लागि यहाँ एप्लाई बटनमा क्लिक गर्नुहोस्। आइपिओ एप्लाई गर्नुभन्दा पहिला केही सामान्य जानकारीहरू बारे बुझ्न नितान्त जरुरी हुन्छ, अन्यथा आइपिओ रिजेक्ट हुन सक्छ। सबभन्दा पहिला बुझौँ इस्यु ओपन डेट, अर्थात् यो आइपिओ सन् 2023 जनवरी 23 तारिक बिहान 10 बजे खुलेको थियो। इस्यु क्लोज डेट भन्नाले यस आइपिओलाई हामीले 26 जनवरी बेलुका 5 बजेसम्म एप्लाई गर्न मिल्छ। नम्बर अफ सेयर इस्युड भन्नाले कति कितासम्म सर्वसाधारणको लागि सेयर जारी भएको हो। प्राइस पर सेयर भन्नाले प्रति किता सेयरको मूल्य कति रहेको छ। मिनिमम क्वान्टिटी भन्नाले कम्तीमा हामीले कति कितासम्म भर्नुपर्ने हुन्छ। म्याक्सिमम क्वान्टिटी भन्नाले बढीमा हामीले कति कितासम्म भर्नुपर्ने हुन्छ भन्ने कुरालाई बुझाउँछ। डिभिजल क्वान्टिटी 10 भन्नाले 10 भाग जाने सङ्ख्या वा त्यस्तो नम्बर हो जसको अन्तिम अङ्क 0 उल्लेख भएको हुन्छ, जस्तै 10, 20, 30 वा यस्तै अङ्कहरू हुनसक्छ। अब यस कम्पनीको अर्डिनरी सेयरमा आइपिओ एप्लाई गर्नका निम्ति यहाँबाट प्रोसिडमा क्लिक गर्नुहोस्। अब एप्लाइड कितामा तपाईँले कति किता एप्लाई गर्न चाहनुहुन्छ त्यो यकिन गरेर उल्लेख गर्नुहोस्। अहिलेको लागि मैले 10 लेख्दैछु। 10 लेख्न साथ यसको रकम स्वत उल्लेख हुनेछ। साथीहरू, यहाँ उल्लेख भएको रकम तपाईँको ब्याङ्क खातामा अनिवार्य हुनुपर्दछ, अन्यथा उक्त सेयर रिजेक्ट हुनसक्छ। अब सही सिआरएन नम्बर लेखी यस बक्सलाई चेक गरेर एप्लाई बटनमा क्लिक गर्नुहोस्। त्यसपछि 4 डिजिटको ट्रान्जेक्सन पिन राखेर एप्लाई बटनमा क्लिक गर्न साथ यसरी सेयर ह्याज बिन एप्लाइड सक्सेसफुलीको जानकारी प्राप्त गर्नुहुनेछ। साथीहरू, यदि तपाईँले एप्लाइड सेयरलाई सच्याउन चाहनुहुन्छ भने यसरी एप्लाइड किताको ठाउँमा 10 सच्याएर 20 गर्नुहोस् र एडिट बटनलाई थिच्नुहोस्। अब ट्रान्जेक्सन पिन राखेर एप्लाई बटनमा क्लिक गर्नुहोस्। अब कम्प्युटरबाट हामीले कसरी आइपिओ एप्लाई गर्ने बारेमा पनि बुझौँ। यसको लागि सबभन्दा पहिले कुनै ब्राउजरमा गएर यो वेब एड्रेस टाइप गरौँ। यसको लिङ्क डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु। यहाँ डिपोजिटरी पार्टिसिपेन्ट अन्तर्गत तपाईँले कुन ब्याङ्कमा डिमेट खाता खोलाउनु भएको हो त्यो यहाँबाट छनौट गर्नुहोस्। अहिलेको लागि मैले एनआइसिएसआई ब्याङ्क लिमिटेडलाई छनौट गरेँ। तपाईँले प्राप्त गरेको युजर नेम र पासवर्ड राखेर लगइनमा क्लिक गर्न साथ यस्तो इन्टरफेस खुल्नेछ। हाल कुन आइपिओहरूमा एप्लिकेसन दिन सकिन्छ यस बारेमा जानकारीको लागि यहाँबाट माई आसवामा क्लिक गर्नुहोस्। यहाँबाट करेन्ट इस्युलाई थिच्दा कुन कम्पनीहरूको आइपिओ खुलेको छ भन्ने जानकारी देखिनेछ। एप्लिकेसन रिपोर्टलाई थिच्दा हालमा तपाईँले एप्लाई गर्नुभएको आइपिओहरूको लिस्ट देखिनेछ। ओल्ड एप्लिकेसन रिपोर्टलाई थिच्दा विगतका दिनहरूमा तपाईँले एप्लाई गर्नुभएका सम्पूर्ण आइपिओहरूको लिस्ट देखिनेछ। अब आइपिओ एप्लाई गर्नको लागि यहाँबाट एप्लाई फर इस्युलाई थिच्नुहोस्। यहाँबाट एप्लाईमा क्लिक गर्नुहोस्। प्रोस्पेक्टस डाउनलोड गर्नको लागि यहाँ क्लिक गर्नुहोस् र यहाँबाट विवरण पत्र पढेर आइपिओ एप्लाई गर्ने कि नगर्ने बारेमा आफैले निर्णय गर्नुहोस्। त्यसपछि ब्याङ्कलाई यसरी छनौट गर्नुहोस्। इन्टर एप्लाइड किता नम्बरको ठाउँमा उपयुक्त नम्बर लेखौँ वा यसरी सिलेक्ट गरेर सिआरएन नम्बर लेख्नुहोस्। यस बक्सलाई सिलेक्ट गरेर प्रोसिडमा क्लिक गर्नुहोस्। त्यसपछि ट्रान्जेक्सन पिन राखेर एप्लाईमा क्लिक गर्नुहोस्। आइपिओ सच्याउनको लागि यहाँबाट एडिट बटनमा क्लिक गर्नुहोस्। एप्लाइड कितालाई सच्याएर पुनः सिआरएन नम्बर लेखेर बक्सलाई सिलेक्ट गरेर प्रोसिडमा क्लिक गर्नुहोस्। यहाँ पिन राखेर एडिटमा क्लिक गर्न साथ
तपाईको आइपीओ सच्याउने काम सकियो। अब यहाँ तपाईले स्टेटस अनभेरिफाइड देखिरहनु भएको छ, यो ब्याङ्कले केही दिन पछि भेरिफाई गरिदिनेछ। म्युचुअल फन्ड एप्लाई गर्नको लागि यहाँ एप्लाईमा क्लिक गर्नुहोस्। यहाँ प्राइस पर सेयर 10 रहेको छ, मिनिमम क्वान्टिटी 100 रहेको छ, अर्थात् हामीले कमसे कम 100 क्वान्टिटीमा एप्लाई गर्नुपर्ने हुन्छ, जसको लागि हाम्रो ब्याङ्क खातामा कमसे कम 1000 रुपियाँ हुनुपर्दछ र डिभिजनल क्वान्टिटी 10 नै रहेको छ। अब यहाँबाट ब्याङ्कलाई छनौट गर्नुहोस्। इन्टर एप्लाइड किता नम्बरको ठाउँमा चाहेको किता नम्बर लेखी सही सिआरएन नम्बर राखेर यस बक्सलाई चेक गर्नुहोस् र प्रोसिडमा क्लिक गर्नुहोस्। त्यसपछि ट्रान्जेक्सन पिन राखेर एप्लाईमा क्लिक गर्नुहोस्। यदि डिभेन्चर एप्लाई गर्ने हो भने यहाँ एप्लाईमा क्लिक गर्नुहोस्। यहाँ प्राइस पर सेयर 1000 रहेको छ, मिनिमम क्वान्टिटी 25 रहेको छ, अर्थात् हामीले कमसे कम 25 क्वान्टिटी एप्लाई गर्नुपर्ने हुन्छ, जसको लागि हाम्रो ब्याङ्क खातामा 25,000 रुपियाँ हुनुपर्दछ। हो साथीहरू, डिभेन्चर एप्लाई गर्नु भनेको महँगो नै हुन्छ। यहाँ डिभिजुअल क्वान्टिटी 1 रहेको छ, अर्थात् हामीले 25 वा 100 माथिको कुनै पनि नम्बर उल्लेख गर्न सक्छौँ, जस्तै 26, 27 वा अन्य चाहेको अङ्क राख्नुपर्दछ। यहाँ रिमार्क्समा देखाए बमोजिम यो डिभेन्चर 10 वर्षको लागि हो भनेर बुझ्नुपर्दछ। बाँकी प्रक्रिया पहिले जस्तो नै रहेको छ। यहाँ इन्टर एप्लाइड किता नम्बरको ठाउँमा उपयुक्त किता नम्बर लेखी सही सिआरएन नम्बर राखेर यस बक्सलाई चेक गर्नुहोस् र प्रोसिडमा क्लिक गर्नुहोस्। त्यसपछि ट्रान्जेक्सन पिन राखेर एप्लाईमा क्लिक गर्नुहोस्। अन्त्यमा मेरो सेयरबाट हामीले भरेको कुनै पनि जेनरल सेयर, म्युचुअल फन्ड्स वा डिभेन्चरको नतिजा हेर्नको निम्ति यहाँबाट एप्लिकेसन रिपोर्टमा क्लिक गरौँ। त्यसपछि नतिजा हेर्न चाहेको सेयरको छेउमा रहेको रिपोर्ट बटनलाई क्लिक गरौँ। अब यस पेजलाई स्क्रोल गरौँ। यहाँ स्ट्याटसमा देखिरहनु भएको छ नट एलोटेड। नट एलोटेडले सेयर नपरेको कुरालाई जनाउँछ भने एलोटेडले सेयर परेको कुरालाई जनाउँछ। हस्त साथीहरू, यसरी नै हामीले कुनै पनि कम्पनीको सेयरको बारेमा वास्तविक अध्ययन गरेर मात्र समयभित्र सेयर भर्ने गर्नुपर्दछ। यो भिडियो हेरेर तपाईँले पनि अब सजिलैसित सेयर भर्न सक्नुहुनेछ भन्ने विश्वास लिएको छु। साथीहरू, तपाईँलाई यस बारेमा कुनै प्रश्न भए कमेन्टमा लेख्नुहोला। यो भिडियो तपाईँलाई युजफुल लागेमा लाइक र सेयर गर्नुहोला। लेटेस्ट भिडियोहरूको जानकारीको लागि मेरो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेललाई अलमा दबाउनुहोला। फेरि पनि कुनै नयाँ जानकारी साथ चाँडै नै आउनेछु। आजलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।